यसो हामी संवैधानिक सर्वोच्च तथा कानुनी राज्य मान्य राजनीतिक दलका कार्यकर्ताहरू हौँ। कुनै व्यक्तिको विषयमा या दलको विषयमा प्रश्न उठिसकेपछि त्यसको त्यो व्यक्ति षष्ठ जवाबदेही त हुनुपर्छ। आज बिना काम कमरेड माधव नेपाल जस्तो ठिक मान्छे, स्वच्छ इमान्दार मान्छेलाई केही प्रश्नहरू उठिसकेपछि हामीले त्यो विषयमा उत्तर दिने कुरा, जवाब दिने कुरामा कुनै हिचकिचाहट मान्दैनौँ। यसमा त कानुन अनुसार सोध्न पाउने, भन्न पाउने अधिकार त राखिन्छ, राख्यो। त्यसमा अहिले खुसी हुनुहुन्छ? त्यसमा नै खुसी भन्दा पनि अब एउटा प्रक्रियामा छिरिसकेपछि प्रक्रिया कुरा रहँदैन। यो प्रश्न हामीले पनि गरिरहेछौँ सरकारसँग। आज पनि मैले गृहमन्त्रीसँग राष्ट्रपतिको कार्यालयमा गएर भने, सारा दुनियाँले, संसारभरिका मान्छे, नेपालको होइन, यो सुन काण्डमा केपी ओलीको नाम आइसकेका छ, केपी ओली जोडिसकेका छन्, लगायतका जति काण्डहरू छ सबै काण्डमा केपी ओली एक नम्बरको नाम आइसकेपछि तिमीले अथवा तपाईँले माननीय गृहमन्त्री ओलीले किन समात्नु भएको छैन भनेर बोले, हामीले पनि बोलिरहेछौँ। ओलीजी पक्राउ पर्ने हुन चाँडै समातिँदैछन्। त्यो कारणले प्रत्येक दिन सदन अवरोध गर्ने, अनेक बाहना निकाल्ने, अनेक कुरा गर्ने काम गरिरहेछन्। समातिन्छ भनेर यो खालका बखेरा झिकिरहेछन्। होइन भने क्याबिनेटको निर्णय, केपी ओली प्रधानमन्त्री, केपी ओलीको मान्छे भूमि सुधार मन्त्री, त्यो क्याबिनेटले गरेको निर्णय, अनि केपी ओली दोषी नभएर अरू तपाईँ दोषी रहनुहुन्छ त, त्यसले दोषी केपी ओली नै हुन्। केपी ओली समातिनुपर्छ, केपी ओलीलाई अनुसन्धान गर्नुपर्छ। त्यो कारणले नि सारा बखेराहरू झिक्दै, संसद अवरोध गर्दै, पर पर ढकेल्ने काम सरकारले सामर्थ्य राख्छ केपी ओलीलाई पक्रिने। अनि केपी ओली को हो र कुन हुन् र केपी ओलीलाई नसमातिने अरू मान्छेलाई समात्नु पर्ने दिन आउँछ? केपी ओलीलाई बालकोटबाट पक्राएर हिरासतमा राख्ने दिन आउँछ? तपाईँको यही वर्ष यही उमेरमै केपी ओलीलाई समात्छ सरकारले? दिवा स्वप्न नदेख्नुहोस् मान्यज्यू, दिवा स्वप्न देख्न पाइन्छ। तपाईँ यही तपाईँले नै यो प्रश्न गर्नुहुन्छ, तपाईँले नै केपी ओली आजको दिन समातियो भनेर ठुला ठुला स्वरमा अब योबाट भन्नुहुन्छ कि केबाट भन्नुहुन्छ कि कहाँ लेख्नुहुन्छ, तपाईँले आफैले लेख्नुहुन्छ। त्यो कुरा बुझ्नुहोस्, तपाईँले थाहा छ कि छैन, मैले जे बोल्छु त्यो हुन्छ, मैले जे बोल्छु त्यो हुन्छ, त्यो नै राजनीतिक कोर्स त्यसरी नै अगाडि बढ्छ। यति चाहिँ बुझ्नुहोस् है, हिजोको गृहमन्त्री, हिजोको गृह सचिव त समातिँदैछन् भने हिजोको प्रधानमन्त्री समातिँदैनन्? त्यो बुझ्नुहोस्, उनको पालो आइसकेको छ, पालो आइसकेको छ, यति बुझ्नुहोस्। मान्छे हाँस्न सक्छन् यो तपाईँको कुरा सुनेर? मान्छे होइन, मैले बोलेको कुरा, यो चौधरीको मान्छे इमान्दार छ, जे बोल्छ त्यो हुन्छ, भइरहेछ भन्ने कुरा पनि, ए यो ठाउँमा मुलुकको राजनीति पुग्छ भनेर सिरियस पनि बन्ने दिन आउँछ। मैले गरेको अनुमान म त्यसै अनुमान गर्दैन, मैले गरेको अनुमान 100% मिल्छ, यति बुझ्नुहोस्। फ्याक्ट इन्फर्मेसन छ तपाईँसँग? फ्याक्ट इन्फर्मेसन भन्दा पनि त्यो चाहिँ हुन्छ, तपाईँले गरेको भविष्यवाणी अनुमान ठ्याक्कि ठ्याक मिल्छ, त्यसमा 110% मिल्छ। ए यति बागेश्वर बाबा धीरेन्द्र किशोर शास्त्री भन्दा तपाईँ कडा हुनुहुन्छ भने के हो? तर के हो भने एउटा नलेज भएको मान्छेले राम्रो क्यालकुलेसन चाहिँ गर्न सक्छ, म यति चाहिँ भन्न सक्छु। Thank you.